गरिन्छ। मगर समुदायमा यस चाड सांस्कृतिक र सामाजिक हिसाबले अत्यन्तै महत्त्व राख्ने गरिन्छ। मगराज ऐतिहासिक सभ्यताको जगमा विकसित मगर समुदायको प्रमुख सांस्कृतिक चाड माघे सङ्क्रान्ति 2081 को अवसरमा मगराज सभ्यता र पहिचानको दस्तावेजीकरणको दशक बनाऊँ, गरौँ मगर हुनुमा गर्व, प्रकृति कुलपितृ चेली पूजाको मूल सांस्कृतिक चाडको रूपमा मनाऊँ माघे सङ्क्रान्ति पर्व भन्ने मूल नाराका साथ मगर जातिका मौलिक सांस्कृतिकहरू नेपाल सरकारको राष्ट्रिय सूचीमा सूचीकृत गराउँदै विश्वव्यापी गराउने उद्देश्यले 2 दिने मगर मौलिक सांस्कृतिक राष्ट्रिय महोत्सव नेपाल मगर सङ्घ केन्द्रीय समितिको मुख्य आयोजना र नेपाल मगर सङ्घ भातृ संस्थाहरू र आबद्ध संस्थाहरूको सह आयोजनामा यही मिति 2081 पौष 29 र माघ 1 गते काठमाडौँको टुलीखेलमा सुसम्पन्न हुने माघे सङ्क्रान्ति राष्ट्रिय चाडको शुभकामना आदान प्रदान तथा मगर मौलिक सांस्कृतिक प्रदर्शन कार्यक्रमको समुद्घाटन नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुहुने भएको छ। विशिष्ट अतिथिहरूको रूपमा उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री, सञ्चार मन्त्री तथा नेपाल सरकारका प्रवक्ता, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहनुहुने भएको छ। उक्त कार्यक्रममा मगरहरूको मौलिक सांस्कृतिक प्रदर्शनी, मौलिक वेशभूषा, मौलिक खानपिनको प्रदर्शनी, धनुष बाण हान्ने, खेलो खेल्ने तथा एक आपसमा शुभकामना आदान प्रदान आदि हुने भएको छ। माघ 1 गते मौलिक झाँकी सहित 10 बजे भृकुटी मण्डपबाट र्याली सुरु हुने प्रिय पत्रकार मित्रहरूको माध्यमबाट सबैमा जानकारी गराउँदछौँ। साथै मगर समुदायको प्रमुख सांस्कृतिक पर्व माघे सङ्क्रान्ति 2081 लाई हरेक मगर घर आँगन टुल गाउँ बस्ती जिल्ला प्रदेश प्रवास सबै तह र तबकामा प्रमुख पर्वको रूपमा मनाउनु हुन सबै समुदायमा हार्दिक अपिल गरिन्छ। मगर हाम्रो कार्यक्रमहरू यस प्रकार रहेको छ। मगर मौलिक सांस्कृतिक प्रस्तुतिकरण कार्यक्रम मिति 2081 पौष 29 गते टुलीखेल काठमाडौँ, समय बिहान 10 बजेदेखि शुभारम्भ हुनेछ। त्यसको संयोजकमा कविराज मगर केन्द्रीय उपाध्यक्ष र सहसंयोजक होमराज खपाङ्गी मगर उपमहासचिव, सदस्य सचिवमा दीप सागर थापा मगर अध्यक्ष सांस्कृतिक सङ्घको रहनुहुने भएको छ। त्यसैगरी मौलिक झाँकी सहितको र्यालीमा 2081 माघ 1 गते भृकुटी मण्डपबाट मौलिक झाँकी सहितको र्याली सुरु हुनेछ बिहान 10 बजे। त्यसको संयोजक हुनुहुन्छ गङ्गा बहादुर थापा मगर, नेपाल मगर सङ्घ केन्द्रीय समितिका सह-अध्यक्ष, सह-संयोजकमा जगत रेश्मी मगर केन्द्रीय उपाध्यक्ष, सदस्य सचिवमा झविन्द्र पुन मगर अध्यक्ष नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति। त्यसैगरी हाम्रो स्वयंसेवक व्यवस्थापनमा संयोजक रेम पुन मगर हुनुहुन्छ, अध्यक्ष नेपाल मगर युवा सङ्घ र सह-संयोजकमा राजकुमार थापा मगर सम्पर्क समन्वय समितिबाट। सगुन व्यवस्थापन तथा अतिथि सत्कारमा संयोजक हुनुहुन्छ हिरुसरा राणा मगर, अध्यक्ष तथा नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिका अध्यक्ष। सचिवालय संयोजन समितिमा पूर्व उत्सव तथा महोत्सव विभागका संयोजक चन्द्रज्योति आले मगर केन्द्रीय उपाध्यक्ष उपमहासचिव, सहसंयोजकमा विनिता आले मगर केन्द्रीय सचिव, सदस्य सचिवमा झलक थापा मगर केन्द्रीय सदस्य रहनुहुने भएको छ। सचिवालय संयोजनमा खगेन्द्र पुन मगर नेपाल मगर सङ्घ केन्द्रीय समितिका उपमहासचिव र एकु थापा मगर
उपमहासचिव केन्द्रीय समितिकै हुनुहुन्छ। मिडिया संयोजक म आफै रक्षबहादुर रैका मगर उपाध्यक्ष केन्द्रीय समितिको र सदस्य सचिवमा मनबहादुर पुन मगर केन्द्रीय समितिका उपमहासचिव हुनुहुन्छ। मूल व्यवस्थापन समितिमा संयोजक गङ्गा खासु मगर सह अध्यक्ष नेपाल मगर सङ्घ केन्द्रीय समितिका हुनुहुन्छ र मूल आयोजक समितिमा ज्ञानेन्द्र पुन मगर नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ। र हाम्रो माघे सङ्क्रान्ति पर्वलाई मुख्य प्रायोजकको रूपमा हाई भिजन ल्यान्ड हाउसिङ एन्ड ट्रेडर्स प्रालीले गरेको छ। बेभरेज पार्टनरमा गोर्खा ब्रुअरी र हिमालय डिस्टिलरी रहेको छ र ब्याङ्किङ पार्टनरमा प्रभु ब्याङ्क लिमिटेड, टेलिकम पार्टनरमा नेपाल टेलिकम रहेको पनि यहाँहरूलाई म जानकारी गराउँदछु। र हाम्रो माघे सङ्क्रान्ति कार्यक्रममा प्रस्तुत गरिने मौलिक संस्कृतिहरू यस प्रकार रहेको छ। एकमा नेपाल मगर सङ्घ तनहुँ काठमाडौँ सम्पर्क समितिबाट श्री केशर थापा मगरको संयोजकतामा मौलिक कौराहा नृत्य प्रस्तुत हुनेछ। त्यसै गरी भूमे समाज काठमाडौँको तर्फबाट श्री मदन रोका मगरज्यूको संयोजकतामा फाङ्क नाच प्रस्तुत गरिनेछ। 3 मा मगर उत्थान समाज गङ्गबु काठमाडौँ समितिबाट श्री चन्द्रबहादुर थापा मगरको संयोजकत्वमा मौलिक कौराहा नृत्य प्रस्तुत हुनेछ। त्यसै गरी नेपाल मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क समिति, कुटीघर मगर समाज र कल्याणकारी कोषको तर्फबाट श्री दुर्गाबहादुर आछामी मगरको संयोजकत्वमा भाषी संस्कृति प्रस्तुत गरिनेछ। भूमे समाज काठमाडौँको तर्फबाट श्री मदन रोका मगरको संयोजकत्वमा श्याम्बो नृत्य प्रस्तुत गरिनेछ। 6 सेरोफेरो लाङ्गाली मगर समाजको तर्फबाट पद्मा थापा मगरको संयोजकत्वमा कौराहा नृत्य प्रस्तुत गरिनेछ। भूमे समाज काठमाडौँको तर्फबाट मदन रोका मगरको संयोजकत्वमा डिग्रे नाच प्रस्तुत गरिनेछ। सिन्धुली कलाघरको तर्फबाट श्री सुमन थापा मगरको संयोजकत्वमा मौलिक संस्कृति नौमती पञ्चे बाजामा हुर्रा, कौराहा, मारुनी, झ्याउरे, सारङ्ग्या, पैसेरु, सालैजो र घाटु जस्ताको धुन सहितको नृत्य प्रस्तुत गरिनेछ। 9 मा नेपाल मगर सङ्घ उदयपुर काठमाडौँ सम्पर्क समितिबाट श्री भुवन मगरको संयोजकत्वमा मौलिक हुर्रा नाच प्रस्तुत हुनेछ। 10 नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिको तर्फबाट श्री रेशम थापा मगरको संयोजकत्वमा कौराहा नृत्य प्रस्तुत गरिनेछ। 10 बुढानीलकण्ठ मगर समाजको तर्फबाट श्री प्रदीप थापा मगरज्यूको संयोजकत्वमा हुर्रा नाच प्रस्तुत हुनेछ। 12 नेपाल मगर सङ्घ म्याग्दी काठमाडौँ सम्पर्क समितिबाट श्री एलिजिबा पुन मगरको संयोजकतामा मौलिक थाली नाच प्रस्तुत गरिनेछ। मगर परिवार नेपाल एमपिएनको तर्फबाट श्री प्रनिश आले मगरको संयोजकत्वमा शुभकामना गीत प्रस्तुत हुनेछ। 14 नेपाल मगर सङ्घ भोजपुर काठमाडौँ सम्पर्क समितिको तर्फबाट श्री मोहन राणा मगरको संयोजकत्वमा सिमल्ला बारुला नृत्य प्रस्तुत गरिनेछ। 15 साउल फेसन नृत्य समूहको तर्फबाट श्री एमबी मगरको संयोजकत्वमा माघे मेलैमा भन्ने गीतमा शुभकामना नृत्य प्रस्तुत हुनेछ। 16 सिन्धुली कलाघर श्री सुमन थापा मगरको संयोजकत्वमा प्रथम शहीद लखन थापा मगर विशेष गीती नाटक प्रस्तुत हुनेछ। र अन्तिममा 17 मा ललितपुरबाट श्री भुवन थापा मगरको संयोजकत्वमा कौराहा नृत्य प्रस्तुत हुनेछ।
त्यसै गरी तकसेरा समाजको तर्फबाट सुन्दर जिल्ला रुकुम पूर्व तकसेराबाट तकसेरा समाजको तर्फबाट आयुषा बुढा मगर, आकाश बुढा मगर, सिमाना बुढा मगर, सुमन बुढा मगर, अञ्जली बुढा मगर, निश्चल पुन मगरको आयोजनामा तक सम्बन्धी संस्कृति, मौलिक संस्कृति प्रस्तुत हुनेछ। त्यसरी 18वटा हाम्रो मौलिक संस्कृतिहरू कुनै हाम्रो बाधा गाजा बिना सबै हाम्रो लाइभमा चाहिँ यो हाम्रो नेपालको पूर्वदेखि पश्चिमसम्मका मगर जातिको मौलिक संस्कृतिहरू यसरी प्रस्तुत गरिनेछ। र यति भन्दै मैले आज यो मगर माघे सङ्क्रान्तिको अवसरमा आयोजित यो पत्रकार सम्मेलनमा एउटा प्रेस नोट यहाँहरू समक्ष वाचन गरेका छु र यसमा यहाँहरूको केही जिज्ञासा सल्लाह सुझाव छ भने यहाँहरूले राख्न सक्नुहुनेछ र हाम्रो आजको सभाध्यक्षज्यूले यहाँहरूलाई फेरि थप प्रस्ट्याउनु हुनेछ भन्दै म पनि यो छोटो प्रेस नोट यहाँहरू समक्ष वाचन गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। धन्यवाद। नेपाल मगर सङ्घ केन्द्रीय समितिका सर्दै हाम्रो उपाध्यक्षज्यू, मैले माइक चाहिँ प्रयोग गरेँ त्यही हुन्छ नि, ठिक छ होइन? नेपाल मगर सङ्घ केन्द्रीय समितिका सबै उपाध्यक्ष, अन्तर्राष्ट्रिय कानुन मामला विभागका चाहिँ उहाँ संयोजक पनि हुनुहुन्छ। उहाँले हाम्रो प्रेस नोट वाचन गरेर जानुभएको छ। मैले अघि नै यहाँहरूलाई चाहिँ जानकारी गराइसकेको छु। अब हामी केही पत्रकार साथीहरूको जिज्ञासा छ भने त्यो जिज्ञासा सम्बोधन गर्ने काम गर्छौँ। त्यसपछि फेरि चाहिँ लगत्तै मगर राष्ट्रिय गानलाई पनि आज चाहिँ तपाईँहरूकै माध्यमबाट सार्वजनिक गर्ने कार्यक्रम रहेकोले त्यसलाई पनि जोड्छौँ। त्यसपछि हामी कार्यक्रम सप्काएर चियापान गरेर मात्रै फर्कन्छौँ। यही कुरो मैले यहाँहरूको माझमा राख्दै अब सम्पूर्ण पत्रकार साथीहरू तपाईँहरू के त्यस्तो जिज्ञासाहरू छ भने यहाँहरू चाहिँ जिज्ञासा राख्न हुन अनुरोध गर्दछु र यहाँहरूको सबैको जिज्ञासाहरू आइसकेपछि एकपुष्ट रूपमा हाम्रो सधैँ अध्यक्षज्यूले यहाँको जिज्ञासा सम्बोधन गर्नुहुन्छ। यही कुरा मैले राख्दै मैले यहाँहरूको के भन्छ जिज्ञासा राख्नको लागि फ्लोर ओपन गरेको चाहिँ घोषणा गर्न चाहन्छु। कृपया साथै केही छ भने सोध्नु होला। छैन कि? ए ल ल ओके ल एकदमै सम्पूर्ण हाम्रो पत्रकार साथीहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको हातमा हाम्रो प्रेस नोट हातमा पुगेको छ। त्यसमा पनि केही यहाँको जिज्ञासा भयो, फेरि पछि पनि हामी जिज्ञासा मेट्ने काम त गर्छौँ नै। यही कुरो मैले यहाँहरूको माझमा राख्दै अब सिधै के छ यो हाम्रो ब्यानरले पल्टाउँछु कि के छ सर? त्यो गर्नु ब्यानर छ ल। अब हाम्रो चाहिँ मैले अघि नै यहाँहरू सबैलाई अनुरोध मैले गरेको छु। आज हाम्रो चाहिँ दुईवटा कार्यक्रम, एउटा पत्रकार सम्मेलन त भइहाल्यो। यही पत्रकार सम्मेलन सँगसँगै हामीले चाहिँ मगर राष्ट्रिय गानलाई चाहिँ आज यहाँहरूकै माध्यमबाट सार्वजनिक गर्दैछौँ ताकि जो हाम्रो चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम देश विदेश जहाँसँगै हुन्छ त्यो सबै कार्यक्रमहरू मार्फत चाहिँ राष्ट्रिय गान बजोस्, एकै दिन एकै साथ चाहिँ बजोस् भन्ने हामी चाहन्छौँ। यसका लागि चाहिँ आज हामी मगर राष्ट्रिय गानलाई पनि सार्वजनिक चाहिँ गर्दैछौँ। यही मगर राष्ट्रिय गान सार्वजनिक गर्नुभन्दा अगाडि यसको बारेमा थोरै आफ्नो के अरे नेपाल मगर सङ्घले यो राष्ट्रिय गान किन बनाउन आवश्यक भयो र यो राष्ट्रिय गान बनाउँदै गर्दाखेरि चाहिँ गरिएका केही हाम्रा प्रयासहरू जो यहाँनिर चाहिँ भन्नै पर्ने हुन्छ ती कुराहरू चाहिँ राखिदिनु हुन म नेपाल मगर सङ्घ केन्द्रीय समितिका सर्वोदय सह-अध्यक्ष श्री गङ्गाबहादुर थापा मगरज्यूलाई आमन्त्रण गर्न चाहन्छु। श्री गङ्गाबहादुर थापा मगरज्यू। धन्यवाद आदरणीय महासचिवज्यू। आजको यस मगर पत्रकार सम्मेलनका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रम चाहिँ विशेष गरेर माघे सङ्क्रान्ति पर्वको बारेमा यहाँहरूलाई जानकारी गराउने र हाम्रो मगर राष्ट्रिय गान सार्वजनिक गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि
यहाँ हाम्रो ब्यानर अलिकति त्यो पुरा लेखिएन छ। हाम्रो नेपाल महरसङ्घ केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, महरसङ्घका सम्पूर्ण भातृ सङ्गठनहरूका आदरणीय अध्यक्षज्यूहरू लगायत प्रतिनिधि मित्रहरू र आजको यस हाम्रो यो ऐतिहासिक पत्रकार सम्मेलनमा सहभागी हुनुहुने यहाँहरू सम्पूर्ण आदरणीय पत्रकार महानुभावहरूमा म नेपाल महरसङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक झोर्ले, जेधो, सिमङ्गी पाउ, मगरहात अभिवादन व्यक्त गर्न चाहन्छु। हामी मगरहरूले हाम्रो उपाध्यक्षज्यूबाट यहाँहरूले सबै कुरा सुनिसक्नु भएको छ। हामी मगरहरू यो राष्ट्रिय चाडको रूपमा माघे सङ्क्रान्तिलाई किन मान्छौँ? यसमा विज्ञान छ हामीहरूले भन्यौँ। यो वैज्ञानिकतालाई हाम्रो पुर्खाहरूले यो विज्ञानको कुरा आउनुभन्दा अगाडिदेखि नै उहाँहरूले अनुसरण गर्नुभयो र हामीहरूलाई वैज्ञानिक ढङ्गले बाँच्न सिकाउनु भयो। त्यसकारणले मगरहरूले यो माघे सङ्क्रान्तिलाई विशेष गरेर नयाँ वर्षको रूपमा पनि हामी यसलाई लिन्छौँ। यहाँहरूले थाहा पाइसक्नु भएको छ। नयाँ वर्ष मात्रै होइन, हामीहरूले यो नयाँ वर्षमा अब यो माघ 1 गतेदेखि उता हामीहरूको सबै बाजागाजाहरू बन्द गरेर हामी खेतीपातीमा जुट्नुपर्छ भन्ने सन्देश पनि यो माघे सङ्क्रान्तिले दिन्छ। र हामी सबै कृषि प्रधान देशको नागरिक हुनुको नाताले हामी कृषिलाई त्यसरी प्राथमिकताको साथ राखेर हामी जिउँछौँ भन्ने सन्देश पनि यो माघे सङ्क्रान्ति पर्वले दिएको छ। त्यस कारणले गर्दाखेरि यहाँसँग निवेदन गरौँ यी यस्तै कुराहरू मगर समुदायले गरिआएका, भोगिआएका, जानिआएका सम्पूर्ण कुराहरूलाई उजागर गर्दै यो मगरहरू, मगर जाति यो देशको मुख्य एउटा राष्ट्रियता बोकेको जाति हुनुको नाताले गर्दाखेरि हामीहरूले यसलाई गोलबन्द गर्नको निम्ति समग्र नेपालीहरूलाई एक ठाउँमा गोलबन्द गर्नको निम्ति हामीले हाम्रो समुदायको तर्फबाट विगत लामो समयदेखि नेपाल मगर सङ्घ नामको संस्था दर्ता गरेर चाहिँ हामी आजसम्म सङ्गठित भएर यो मगर सङ्घको झन्डामुनि गोलबन्द भएर यो सूचना यहाँहरूलाई सम्प्रेषण गरिरहेका छौँ। त्यसो हुँदाखेरि हामीहरूले विभिन्न चरणमा अहिले लगभग 70-72 वर्षको इतिहासमा औपचारिक रूपमा हामीहरूले नेपाल मगर सङ्घ भनेर अगाडि बढेको 42 वर्ष भयो। 42 वर्षदेखि विभिन्न तौर तरिकाबाट हामीले मगर समुदायको बारेमा जानकारी गरायौँ, मगरहरूलाई सचेत बनायौँ, मगर हुनुको अर्थ बुझायौँ। र आज हामी मगरहरूको अवस्था के छ यो राज्यमा? हामीहरूसँग राज्य छ कि छैन? मगरहरूसँग देश छ, राज्य छ कि छैन? यो बारेमा जानकारी गराइरहेका छौँ। त्यसो हुँदै गर्दाखेरि तमाम नेपालका मात्रै होइन संसारभरि रहेका मगरहरूलाई एउटै झन्डामुनि गोलबन्द गर्नको निम्ति एउटा त्यस्तो एउटा कडी हामीलाई चाहिएको थियो जसले सधैँभरि जागृत गरिराखोस्। लामो समयदेखि हामीले त्यसको बारेमा विभिन्न किसिमको प्रक्रियाहरू अपनाएर आज हामी मगर राष्ट्रिय गान ऐतिहासिक रूपमा हामी सार्वजनिक गर्दैछौँ। यो नेपाल मगर सङ्घ केन्द्रीय समितिको लागि मात्रै नभएर समग्र मगरहरूको लागि, मगरहरूको इतिहासमा एउटा बेग्लै किसिमको एउटा उत्साह दिने, उत्साह थप्ने र एउटा इँटा थप्ने काम भएको छ। र अब मगरहरूले यो राष्ट्रिय गानको माध्यमबाट संसारभरि एकै झन्डामुनि गोलबन्द हुने एउटा सन्देशको साथ हामी एकजुट हुँदैछौँ। लामो समयदेखि मगर राष्ट्रिय गान बनाउने भन्यौँ, थुप्रै क्रिया प्रक्रियाहरू गरेर विभिन्न कार्यक्रमहरू मार्फत हामीहरूले संसारभरिबाटै मगरहरूसँग हाम्रो मगर राष्ट्रिय गानको बोल कस्तो हुनुपर्छ भनेर हामीले माग गऱ्यौँ। लामो समयदेखि यो अभियानमा थियो र गत साल चाहिँ हामीहरूले यसलाई एउटा ठोस रूपमा यसलाई हामीले अगाडि ल्याउन सफल भयौँ र लगभग 44 जना
सर्जकहरूले यो मगर राष्ट्रिय गानमा सहभागिता जनाउनु भयो र यसलाई 44 जना सर्जकहरूको सृजनाबाट हामीहरूलाई छान्नको निम्ति वरिष्ठ गीतकार जो राष्ट्रिय गीतकार सङ्घको नेपाल राष्ट्रिय गीतकार सङ्घको पनि अध्यक्ष हुनुहुन्छ वसन्त विद्यासी थापा मगरज्यूको संयोजकतामा हामीहरूले त्यो राष्ट्रिय गान छनौट मगर राष्ट्रिय गान छनौट समिति तयार गऱ्यौँ। त्यसको सदस्यहरूमा राजकुमार बगर राणा मगर सदस्य र पवित्रा घरती मगर 2 जना सदस्य रहने गरेर हामी 3 सदस्य त्यो छनौट समिति गठन गऱ्यौँ र यो मगर राष्ट्रिय गानलाई कलेक्सन गर्न निम्ति विभिन्न तरिकाबाट जम्मा गर्नको निम्ति त्योभन्दा अगाडि चाहिँ हाम्रो मगर सांस्कृतिक उपाध्यक्ष कविराज मगरज्यूको संयोजकतामा उपाध्यक्ष कविराज मगर, सदस्यहरू मनबहादुर पुन मगर, उहाँ उपमहासचिव हुनुहुन्छ, संसार प्रमुख हुनुहुन्छ, होमराज खपाङ्गी मगर उपमहासचिव, श्री चन्द्रज्योति आले मगर उपमहासचिव, श्री हर्क आले मगर केन्द्रीय सदस्य चाहिँ उहाँहरूको एउटा विभाग, त्यो एउटा मगर सांस्कृतिक मगर राष्ट्रिय गान निर्माण संयोजन समिति उहाँहरूको आयोजना, उहाँहरूको आह्वानमा, उहाँहरूको संयोजनमा चाहिँ यो 44 वटा गीत छनौट भइसकेपछि यो माथि अघि नै मैले यहाँहरूसँग निवेदन गरेको 3 जना संयोजन समितिबाट छनौट गर्ने काम भयो र त्यसरी छनौट भइसकेको गीतको बोललाई सङ्गीत दिनको निम्ति, सङ्गीत संयोजन गर्नको निम्ति हामीहरूबाटै हाम्रै केन्द्रीय समितिमा रहनुभएका सङ्गीतसँग ज्ञान राख्नुहुने एकदमै राम्रो खालको राष्ट्रिय स्तरको सङ्गीतकारहरूबाट हामीले यसलाई सङ्गीतबद्ध गर्ने हामीले काम गऱ्यौँ, जो हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिमा जिम्मेवार पदमा हुनुहुन्छ। त्यसमा हामीहरूले हाम्रो मनबहादुर पुन मगर, सूर्य पूर्वा छाने मगर, डोलराज बाह्र घरे मगर, होमराज खपाङ्गी मगर, देवराज आले मगर उहाँहरूलाई सङ्गीतको जिम्मा दिएका थियौँ। यसरी सङ्गीतको जिम्मा दिइसकेपछि यहाँनिर थुप्रै उतार चढावहरूको बिचमा, थुप्रै समस्याहरूको बिचमा हामीहरूले यसलाई एउटा सङ्गीत गरेर आजको दिनसम्म ल्याइपुर्याउन सफल भयौँ। एउटा के भनिन्छ भनेदेखि सुनाखरी चाहिँ जहिले पनि अप्ठ्यारोमा फुल्छ भनिन्छ। यो सुनाखरी फुलाउन जत्तिकै अप्ठ्यारो विषय थियो हाम्रो लागि। आज सुनाखरी फुलेको छ। तपाईहरू आम पत्रकार महानुभावहरू मार्फत मगर समुदायलाई यो एउटा सुनाखरीको सन्देश दिन हामी सफल भएका छौँ र त्यो सुनाखरी जसरी अप्ठ्यारोमा फुलेर जति त्यसको महत्त्व छ, यो हाम्रो मगर राष्ट्रिय गानको उत्तिकै महत्त्व हाम्रो समुदायमा रहनेछ र यो यसले स्थान पाउनेछ र यसमा सङ्गीत भर्ने काम अघि नै यहाँहरूसँग निवेदन गरे अनुसारको सङ्गीतज्ञहरूसँगबाट भइसकेपछि यसलाई गायनको निम्ति उहाँहरूबाटै हामीहरूले लगभग होइन जम्मा 19 जना गायक गायिकाहरूबाट हामीले यसलाई स्वर भर्ने काम गरेका छौँ। श्री सूर्यप्रभा छाने मगर, डोलराज बाह्र घरे मगर, देवराज आले मगर, कविता आले मगर, आकाश थापा मगर, दीप सागर थापा मगर, आशा थापा मगर, देवीराम राणा मगर, गायत्री राणा मगर, करिश्मा घरती मगर, प्रसाद खप्तरी मगर, रेशमा पुन मगर, निर्मला थापा मगर, नितु पुन मगर, भुमसरी पुन मगर, अमर रोका मगर, केसरी घरती मगर, मन्दिरा आले मगर र सृजना श्रीष मगर गरेर 19 जना गायक गायिकाहरूले यसमा सङ्गीत आवाज दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यो बडो कठिन सङ्घर्षको पछि हामीले यो आज यो दिन किन चुन्यौँ भनेदेखि हामीहरूको यो नयाँ वर्ष र मगरको मूल सांस्कृतिक चाड हुनुको नाताले यसैलाई मध्यनजर गरेर यतिखेर नै हामीले सार्वजनिक गर्ने भनेर चाहिँ योजना बनायौँ र आउने माघे सङ्क्रान्तिबाट चाहिँ सबैलाई संसारभरिका
मगर सङ्घ संस्थाहरूले यसलाई सार्वजनिक रूपमा अबको मगरहरूको कार्यक्रममा मगर राष्ट्रिय गानको रूपमा यसलाई बजाउनु हुनेछ। र अब अन्तिममा अब हाम्रो आदरणीय अध्यक्षज्यूको हातबाट अब यहाँ अगाडि छ हाम्रो आदरणीय अध्यक्षज्यूको हातबाट हामी हाम्रो राष्ट्रिय गानलाई क्लिक गरेर हामी यो सार्वजनिक गर्नेछौँ। योभन्दा अगाडि अध्यक्षज्यूले केही कुरा यो बारेमा अझ थप प्रस्ट्याउनु हुनेछ। म यति भन्दै यो एउटा एक किसिमको मगर समुदायको लागि मगर सङ्घको लागि एउटा नयाँ आयाम थपिएको छ। यसमा हामी सबै मगरहरूले गर्व गर्ने दिनको रूपमा पनि अब हामी यसलाई लिनेछौँ। म यही भन्दै यो संसारभरिका मगर सङ्घ संस्थाहरूले आजको दिनदेखि यो राष्ट्रिय गानलाई अगाडि बढाइदिनु हुनेछ र यसलाई हरेक कार्यक्रमहरूमा बजाउनु हुनेछ भन्ने निवेदन राख्दै म अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मगर सङ्घ। धन्यवाद। नेपाल मगर सङ्घ केन्द्रीय समितिका हाम्रा सर्वेय सह-अध्यक्ष गङ्गाबहादुर थापा मगरज्यूलाई उहाँले मगर राष्ट्रिय गानको बारेमा विस्तृत रूपमा यहाँलाई जानकारी गराएर जानुभएको छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। अब एकछिनमा हाम्रो सधैँ अध्यक्षज्यूले आफ्नो केही महत्त्वपूर्ण भनाइ राख्नुहुन्छ। त्यसपछि यो गीतलाई के भन्छ क्लिक गरिसकेपछि यो गीत बज्छ, तपाईँ सबैले गीत सुन्छौँ। त्यसपछि यो गीत सुनिसकेपछि यो स्वतः रूपमा समापन हुनेछ है। के भन्छ त्यसरी नै तपाईँ हामीले चाहिँ बुझ्नेछौँ। यो कुरा मैले यहाँहरूको माझमा राख्दै 1 गतेको कार्यक्रम जुन माघ 1 गते टुडी खेलमा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा भव्य रूपले जो कार्यक्रम सम्पन्न हुँदैछ, त्यो कार्यक्रममा यहाँहरू साथीहरूले कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन। एउटा अति नै महत्त्वपूर्ण लोकप्रिय मयूर नाच, त्यो नाच पनि त्यहाँनिर चाहिँ प्रदर्शन हुन्छ। र चाहिँ मयूर नाचमा नाच्ने क्रममा फुलको गुच्छा त्यो मयूरको चुच्चोबाट समातेर के भन्छ प्रमुख अतिथिज्यूलाई चाहिँ माला पहिराउने, फुलको गुच्छा हस्तान्तरण गर्ने कार्यक्रम त्यस्तो पनि रहेको छ। र जब हाम्रो उद्घाटन समारोहको औपचारिक कार्यक्रम सकिसके पश्चात करिब 3 बजेसम्म हामीले औपचारिक कार्यक्रम सकाउँछौँ होला। त्यसपछि 3 बजेपछि हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिको भातृ संस्था जो सांस्कृतिक फाँट हेर्ने नेपाल मगर सांस्कृतिक सङ्घ छ, त्यो नेपाल मगर सांस्कृतिक सङ्घको नेतृत्वमा त्यो के भन्छ कार्यक्रम ह्यान्डओभर हुन्छ। त्यसपछि करिब यहाँको प्रशासनले हामीलाई कति समयसम्म समय दिन्छ करिब रातको 9 बजे 10 बजेसम्म पूर्ण रूपमा राष्ट्रिय रूपमा ख्यातिप्राप्त कलाकार साथीहरू ज्योति मगर, सागर आले, रिना थापा लगायतका थुप्रै चाहिँ राष्ट्रिय रूपमै अत्यन्त ख्यातिप्राप्त कलाकार साथीहरूको चाहिँ जोरदार प्रस्तुति रहने र अर्को चाहिँ नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगरको जीवनीसँगको एउटा गीती नाटक जो सिन्धुली कलाघरका चाहिँ साथीहरूले जसको नेतृत्व सुमन थापा मगरले गरिराख्नु भएको छ, उहाँहरूको चाहिँ टोलीले गीती नाटक लखन थापा मगरको बारेमा चाहिँ गीती नाटक पनि प्रदर्शन हुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरू सबै यो जो यहाँहरूको मिडिया हेरिराख्नु भएको छ देश विदेशमा सबै साथीहरूलाई चाहिँ यो हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा हेर्नका लागि अर्थात् शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुनका लागि चाहिँ टुडी खेलमा हुन सबैलाई चाहिँ सुले निम्तो भन्दै र फेरि के भन्छ त्यो हाम्रो चाहिँ त्यतिखेरको गतिविधिहरूलाई पनि पत्रकार साथीहरूलाई चाहिँ तपाईँ सबैलाई चाहिँ हुन यहाँहरू सबैलाई चाहिँ अनुरोध गर्दै निम्तो गर्दै र यो आजको कार्यक्रममा आउनुभयो यहाँहरू सबै पत्रकार साथीहरूलाई चाहिँ संस्थाका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो महत्त्वपूर्ण भनाइसहित कार्यक्रमलाई समापन सँगसँगै र जो हाम्रो राष्ट्रिय गान छ त्यसलाई चाहिँ सार्वजनिक गर्नका लागि र चाहिँ त्यो सार्वजनिक सँगसँगै कार्यक्रमलाई चाहिँ समापन गर्न हुन सर्दै अध्यक्षज्यूलाई चाहिँ अनुरोध गर्दै म कार्यक्रम सञ्चालक महासचिव टेकबहादुर नाम्जाली मगर पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु र ड्यासमा आमन्त्रण गर्न चाहन्छु सर्दै अध्यक्ष श्री ज्ञानेन्द्र पुन मगरज्यूलाई। एकपल्ट कृपया जोरदार तालीले स्वागत गरौँ ज्ञानेन्द्र पुन मगर। धन्यवाद महासचिवज्यूलाई। नेपाल मगर सङ्घ केन्द्रीय समिति र माघे सङ्क्रान्ति पर्व 2081 मूल समारोहको तर्फबाट मूल आयोजक समितिको तर्फबाट यहाँहरू सबैलाई
जेदो जोरले सिमिपाउसहित मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण पत्रकार मित्रहरू, उपस्थित रहनुभएका नेपाल मगर सङ्घ केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरू, हाम्रो भातृ संस्थाका अध्यक्ष पदाधिकारी लगायत सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः जेदो जोरले सिमिपाउसहित आज हामीले यो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश भएको हुनाले यहाँ विविधताको चाहिँ फुलबारी चाहिँ फुल्नुपर्छ, फल्नुपर्छ र फक्रनुपर्छ र यसलाई चाहिँ एउटा जाति समुदाय विशेष नभइकन यसलाई चाहिँ बहुआयामिक बहुलतायुक्त नेपाली समाजको जो विशेषता छ सो अनुसार चाहिँ नेपालको बहुसांस्कृतिकपनलाई चाहिँ प्रतिबिम्ब हुने गरेर नेपालमा हुने सबै जात जाति समाज समुदायले मान्ने पर्वलाई राज्यले आफ्नो पर्वको रूपमा, सरकारी पर्वको रूपमा, राज्य सत्ताको पर्वको रूपमा लिनुपर्छ भन्ने सङ्घ घोषको साथमा नेपाल मगर सङ्घ लगायत थुप्रै सङ्घ संस्थाहरूको संयुक्त प्रयास पहल कदमी मार्फत नेपालमा थुप्रै चाडपर्वहरू मनाइन्छ। त्यसमध्ये माघे सङ्क्रान्तिलाई मगर लगायतका नेपालका आदिवासी समुदायहरूले चाहिँ मान्ने पर्वको रूपमा नेपाल सरकारले 2065 सालमा मन्त्री परिषदबाट निर्णय गरिसकेपछि हामीले राष्ट्रिय स्तरमा मगर समुदायले चाहिँ यसलाई यो पर्वलाई मानिआएको छ। यो पर्व विशेष त यसमा चाहिँ नेपाल सरकारले, नेपालका विभिन्न चाहिँ निकायहरूले नेपालमा पर्यटक भित्राउनलाई, नेपालमा पर्यटक ल्याउनका लागि चाहिँ नेपालमा चाहिँ खास गरी संस्कृति र प्रकृति चाहिँ हेर्न नेपालमा पर्यटक आउने गर्छन् र तर चाहिँ नेपाल सरकारको संस्कृति सम्बन्धी ठोस नीति कार्यक्रम योजना नहुँदै गर्दाखेरि चाहिँ नेपालका थुप्रै मानव निर्मित संस्कृतिहरू चाहिँ मरेर अथवा हराएर जाने क्रममा छ। यसलाई बचाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ र नेपालमा साँच्चै संस्कृति र प्रकृति हेर्न आउने पर्यटकहरूको चाहिँ ओहिरो लगाउनका लागि चाहिँ यी मानव निर्मित, मानव सिर्जित चाहिँ संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्घोषको साथमा नेपाल मगर सङ्घले चाहिँ नेपाल सरकारलाई पटक पटक प्रेसर गरेको छ। मगरको संस्कृति मात्र होइन, यहाँ चाहिँ सबै जात जातिका संस्कार, संस्कृति, चाडपर्वहरूलाई चाहिँ राज्य सत्ताले चाहिँ अपनत्व ग्रहण गर्नुपर्छ भन्ने कुरा राखेको छ। हामीले लिखित रूपमा, मौखिक रूपमा राखेका छौँ। तर त्यसो हुँदै गर्दाखेरि सरकारले जुन खालको व्यवस्था गर्नुपर्ने त्यो गरेको छैन। नेपाल सरकारले माघे सङ्क्रान्तिमा बिदा दिने चलन थियो, बिचमा नेपाल सरकारले समृद्धिको नाममा चाहिँ यसलाई चाहिँ कटौती गरेको दुःखद क्षणहरू पनि हामीसँग छन्। तर अहिले आज चाहिँ माघे सङ्क्रान्तिलाई सबैको मगर लगायत सम्पूर्ण नेपालीको पर्वको रूपमा सरकारले मानेको छ र सरकारले यसलाई चाहिँ अब हामीले सार्वजनिक बिदा दिएको छ, त्यसको धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। आज हामीले चाहिँ माघे सङ्क्रान्तिको यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै गर्दाखेरि चाहिँ माघे सङ्क्रान्तिमा हामीले खास गरी चेली, प्रकृति र पितृ अथवा कुलको रूपमा चाहिँ यसलाई पूजा गर्ने हाम्रो चाहिँ चलन छ। भूमिको पूजा गर्ने, प्रकृतिको पूजा गर्ने, किनभने भूमि भएन भने हामी मानव मात्र होइन, सिङ्गो जीव चाहिँ जन्तुहरूको चाहिँ अस्तित्व चाहिँ हराएर जान्छ। प्रकृति नभएसम्म कुनै पनि जीव जन्तुको अस्तित्व हराएर जान्छ। त्यस कारणले गर्दा प्रकृतिलाई हामीले संरक्षण गऱ्यौँ र त्यसलाई चाहिँ सम्वर्धन गऱ्यौँ, त्यसको पूजा गऱ्यौँ, त्यसलाई श्रद्धा सम्मान गऱ्यौँ भने मात्रै हामी जिउन सक्छौँ भन्ने कुरालाई चाहिँ हामीले कन्दमूल, तिता, भाकु, भ्याकुर, तरुल लगायतका कन्दमूलहरू चाहिँ खाएर, किनभने हाम्रो पुर्खाहरू त्यही कन्दमूल खाएर हुर्किनु भएको त्यो पुर्खालाई सम्मान गर्ने चलन छ। र सिकारी युगबाट विकसित भएको नेपाली समाज, जो हामीले मगराट सभ्यताबाट विकसित भएको जो नेपाली समाज भनेर भन्ने गर्छौँ, त्यही मगराट सभ्यताबाट विकसित भएको नेपाली समाजको जो सभ्यता छ त्यो सभ्यतालाई पनि हामीले चाहिँ प्रतिबिम्ब होस् भनेर चाहिँ सिकारी युगबाट सुरु भएको समाज भएको हुनाले चाहिँ त्यहाँ धनुषबार खेल्ने, सिकारको चाहिँ एउटा प्रतिबिम्बको रूपमा चाहिँ धनुषबार खेल्ने चलन पनि हाम्रो मगर समाजभित्र छ। र थुप्रै माघे सङ्क्रान्तिमा 29 र 30 गते, पुस 29 गते र माघ 1 गतेको दिन चाहिँ हामीले काठमाडौँ टुली खेलमा सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ प्रमुख आतिथ्यतामा हामीले त्यहाँ मगरको मौलिक संस्कृतिहरू त तपाईँहरूले सबैले हेर्न पाउनुहुन्छ। चाहे कौरा, हुर्रा, सोरठी, मारुनी, पैसेरू, भुम्या, फाङ्क लगायतका थुप्रै मगर मौलिक संस्कृतिहरू करिब 2 दर्जनभन्दा बढी मौलिक संस्कृतिहरू तपाईँहरूले हेर्न पाउनुहुन्छ भने त्यो सँगसँगै मगर मौलिक खाना परिकारहरू चाहिँ थुप्रै चाहिँ बारा, बटुक, सेलरोटी, वाक्सेल, हान लगायतका जति पनि मगरका सांस्कृतिक खानपिनहरू छन् त्यो पनि तपाईँहरूले ग्रहण गर्नलाई चाहिँ तपाईँहरू सबैलाई माघे सङ्क्रान्तिमा यहाँहरू सबैलाई टुली खेलमा हार्दिकतापूर्वक म निमन्त्रणा गर्न चाहन्छु। र अहिले यहाँहरू सबैलाई राज्य सरकारको एउटा चाहिँ हामीले यो माघे सङ्क्रान्ति पर्वको माध्यमबाट राज्य सरकारको हामी ध्यान आकर्षण गराउन गइरहेका छौँ। राज्य सरकारले हाम्रो
मगरको मात्र पर्व होइन, नेपालमा भएका सबै जात जाति समाज समुदायको पर्वको रूपमा यसलाई चाहिँ मान्नुपर्छ र त्यो खालको अनुसरण गर्नुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। र यो सँगसँगै पत्रकार मित्रहरूको यो विषयमा जिज्ञासा आयो भने थप प्रश्न पारौँला भन्ने पनि लागेको थियो। नेपाल मगर सङ्घ सत्य हेर्दाखेरि मान्छेलाई के लाग्न सक्छ नि, यो मगर जातिको मात्रै संस्था हो भन्ने लाग्छ। यसो हेर्दाखेरि रूपमा चाहिँ त्यो देखिन्छ, तर नेपाल मगर सङ्घले उठाएको आवाज, मगर सङ्घले गरेका गतिविधिहरू चाहिँ कुनै जातिको पक्षमा कुनै जातिको विरुद्धमा नभइकन समजाति बहुलताको यो पक्षमा नेपालमा भएका सबै जात जातिहरूको आर्थिक राजनीतिक सामाजिक शैक्षिक समृद्धि हुनुपर्छ र तब मात्र मगर लगायत सबै जात जातिको समृद्धि भयो भने शैक्षिक हिसाबले सामाजिक हिसाबले राजनीतिक हिसाब र आर्थिक हिसाबले चाहिँ समृद्धि भयो भने मात्रै यो चाहिँ वास्तविक रूपमा समृद्ध नेपाल बन्न सक्छ र यो चाहिँ स्वाधीन नेपाल बन्न सक्छ, स्वतन्त्र नेपाल बन्न सक्छ, स्वाभिमानी नेपाल बन्न सक्छौँ भन्ने किसिममा चाहिँ हामीले चाहिँ नेपाल मगर सङ्घले नेपालमा भएका सबै जात जातिहरूको चाहिँ पहिचानको सवालमा अधिकारको सवालमा आवाज उठाउँछ। त्यस कारणले गर्दाखेरि नेपाल मगर सङ्घ एउटा जाति समाज समुदायको विशेषको मात्र संस्था नभएको हुनाले यो सबैको एउटा चाहिँ आवाज उठाउने चाहिँ प्रतिनिधिमूलक संस्था भएको म यहाँहरूको मिडिया मार्फत म यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। र यति कुरा माघे सङ्क्रान्तिको विषयमा राखिसकेपछि मैले यहाँलाई चाहिँ छोटोमा मगर राष्ट्रिय गान चाहिँ हामीले चाहिँ आज हामी सार्वजनिक गर्दैछौँ। आज गरिने मगर राष्ट्रिय गान चाहिँ माड मार्फत यहाँहरूको मिडिया मार्फत पनि यो चाहिँ सार्वजनिक हुनेछ जानेछ, त्यो आशा अपेक्षा गर्न चाहन्छौँ हामीले। किनभने चाहिँ मगरहरूको चाहिँ थुप्रै एउटा चाहिँ डोलराज बारे गरे मगरज्यूले एरेन्ज गर्नुभएको चाहिँ एउटा मगर गीत अहिले बजिरहेको छ राष्ट्रिय गानको रूपमा। त्यो वास्तवमा त्यो राष्ट्रिय गान नभए त्यो जागरण गीतको रूपमा हो। त्यसै गरी चाहिँ अर्को चाहिँ मनबहादुर पुन मगरको चाहिँ संयोजनमा चाहिँ बनाएको अर्को जागरण गीत चाहिँ बजिरहेको छ अहिले मगरको सार्वजनिक कार्यक्रममा। त्यो नभइकन चाहिँ अब उहाँहरू त्यो जागरण गीतमा अगाडि बढ्नेछ। उहाँहरू दुवैजना मनबहादुर पुन मगर लगायतको टिमलाई अनि डोलराज बारेघर लगायतका टिमलाई चाहिँ धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। अहिलेसम्म उहाँहरूको गीत राष्ट्रिय गानको रूपमा बज्यो, त्यसलाई चाहिँ जसले बजाउनु भयो उहाँले एरेन्ज गर्नुभयो तयार गर्नुभयो उहाँहरू दुवैजनाप्रति हार्दिक सम्मान धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब आजदेखि जति पनि विश्वभरि बसोबास गर्ने नेपाली मगरहरूको औपचारिक कार्यक्रममा चाहिँ यो नेपाल मगर सङ्घ केन्द्रीय समितिको करिब 1 वर्षको मेहनतले तयार भएको चाहिँ मगर राष्ट्रिय गान अब हामीले चाहिँ राष्ट्रिय कार्यक्रममा नेपालको राष्ट्रिय गान बज्छ, 100 ठुङ्गा फुलका हामी भन्ने एउटा राष्ट्रिय गान बज्छ। अनि त्यसपछि मगरको राष्ट्रिय गान चाहिँ यो धरती भन्ने चाहिँ गीत चाहिँ हामीले चाहिँ आज सार्वजनिक गर्दैछौँ, यो बन्नेछ। र यसपछि म यहाँहरूको पत्रकार मित्रहरू मिडिया मार्फत पनि भन्न चाहन्छु, यसपछि अन्तर्राष्ट्रिय मगर महासङ्घले पनि अन्तर्राष्ट्रिय मगर गान बनाउने भन्ने तयारी गरिरहनु भएको हामीले जानकारी पाएका छौँ। त्यो आयो भने पनि अझै विश्वभरिका मगरहरूलाई गोलबन्द गर्नलाई त्यो चाहिँ एउटा गीत एउटा सार्थक बन्नेछ। त्यो पनि यहाँहरूको मार्फतबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि म अन्तिममा भन्नुपर्ने चाहिँ अहिले हामीले चाहिँ सार्वजनिक गर्ने गीत चाहिँ कलिराम घरती मगर जो अहिले प्रवासमा हुनुहुन्छ, रचनाकार हो, राम्रो गीतहरू गीत गजल कविताहरू लेख्नुहुन्छ। अनि कलिराम घरती मगरको जस्तै राष्ट्रिय गान 100 ठुङ्गा चाहिँ अब व्याकुल महिलाको चाहिँ 100 ठुङ्गा भने जस्तै मगर समुदायको चाहिँ राष्ट्रिय गान चाहिँ के अरे कलिराम घरती मगरको चाहिँ हामीले चाहिँ यो धरतीको भन्ने चाहिँ गीत चाहिँ आज सार्वजनिक गर्नेछौँ। मैले यति कुरा यहाँहरूलाई भनिसकेपछि मैले यहाँहरूको बिचमा सार्वजनिक गर्छु। मलाई चाहिँ त्यो कनेक्ट छ होला, यहाँ चाहिँ ब्लुटुथ कनेक्ट छ होला। यो लामो छ, 56 सेकेन्डको छ। अनि र मैले यो गीत चाहिँ बजिसकेपछि सबैले ल्याउने क्यामेरामा पनि रेकर्ड गर्नुपर्छ यो गीत चाहिँ, किनभने फेरि यो हामीले कपिराइटको रूपमा राख्दैनौँ। हामीले यो एकदम ओपन साझा उ भएको हुनाले यहाँहरूको सञ्जालबाट पनि सबै सञ्जालबाट यहाँहरूले राखिदिनु हुन पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यति कुरा यहाँबाट भनिसकेपछि यहाँ बाहिर चाहिँ चियाको व्यवस्था पनि छ, चिया लिएर अनि हाम्रो रक्षाबहादुर रैका सरलाई भेटेर चाहिँ तपाईँहरू गइदिनु हुन म धन्यवाद भन्न चाहन्छु। आइदिनु भयो सबैप्रति धन्यवाद सहित। यो 56 सेकेन्डको राष्ट्रिय गान छ, यो मगर राष्ट्रिय गान चाहिँ सुनेर यहाँहरूको क्यामेरामा क्याप्चर गरेर चाहिँ यहाँलाई जानु हुन म अनुरोध गर्दै सँगसँगै औपचारिक कार्यक्रम पनि सकिएको म जानकारी गराउन चाहन्छु। धन्यवाद। स्पिकर के भयो?
लु अन गरिदिउँ त प्लिज 1 मिनेट लागि जान्छ अनि अघि थियो त लाइनमा ब्लुटुथमा हालिदिनु सर ब्लुटुथ मोडमा पर चाहिँ ब्लुटुथ मोडमा राखिदिनु सर छैन पर त्यो ब्लुटुथ मोड ओके ओके बाइ बाइ भाइ सुरु गरे ल दिनु ल सुरु संस्कृति सभ्यताको सागर यो धरतीको रैखाने भूमिपुत्र मागर मौलिक संस्कार संस्कृति सभ्यताको सागर स्वाभिमान इमानदार मागरको सार विविध भाषा वेशभूषा हाम्रो पहिचान प्रकृतिको रक्षक हामी तुलसीर गौरवशाली इतिहास हाम्रो शिर इमानदार खरानी एउटै साझा जय जय मातरा जय जय मातरा जय जय मातरा जय जय मातरा राष्ट्रिय कार्यक्रम लोकल भाषा राष्ट्रिय भाषा लोकल भाषामा पत्रकार साथी र जिज्ञासाको लागि धन्यवाद छ। हाम्रो मगर समुदाय आफैमा बहुभाषिक बहुसांस्कृतिक समुदाय हो। हाम्रो मगर जातिले अहिलेसम्म 3वटा भाषा जो 12 मगरात क्षेत्रमा बोलिने मगर ढुट भाषा, र अर्को 18 मगरात क्षेत्रमा बोलिने मगर खाम भाषा, र अर्को चाहिँ डोल्पातिर बोलिने मगर काइके भाषा। यो चाहिँ 3टा भाषाहरू मध्ये अहिले हामीले चाहिँ सबै मगरले सबै भाषा बुझ्न नसकिने त्यो पनि एउटा समस्या छ। त्यसो भावनाले अहिले हामीले सुरुमा यसलाई राष्ट्रिय भाषाको रूपमा चाहिँ जो नेपाली भाषा छ त्यसमा निकाल्ने, त्यसपछि कतिको रूपमा मगर जातिले बोल्ने 3टै भाषा मगर ढुट मगर खाम र मगर काइके 3टै भाषा हामी निकाल्ने त हाम्रो चाहिँ तयारी छ। यो कुरा मैले आउँछ त्यसको के देख्यो भन्दाखेरि तपाईँको भाषामा पनि तपाईँले अब भन्नु 42 वर्षदेखि चाहिँ चौबियामा जोडिरहेको भाषा आज पछि यो मौलाले भाषा बोल्न सिकाएको भाषा यो ठाउँ कुरा गर्नुपर्ने त्यहाँ भाषा चाहिँ बोल्न सक्नुहुन्न राम्रो भाषा मजाले बोलिरहेको हुन्छ कि त्यसमा पनि चाहिएको नि नेपाल मगर सरले चाहिँ उहाँले जुन मौसम मगर भाषा बोल्न चाहनुहुन्छ उहाँको लागि चाहिँ के कस्तो भूमिका छ होइन उहाँहरू भाषा बोल्न चाहनेहरूको लागि चाहिँ कस्तो खाले चाहिँ उहाँहरूले भाषा बोल्न चाहिँ सक्नुहुन्छ मगर समस्या भाषा किसिम अरू पनि छ कि यति नै हो। तर यो कार्यक्रम चाहिँ तपाईँहरूले माघ 1 गते मनाइरहँदा त्यहाँ खानपिन नाचगान मात्रै हुन्छ कि अब विज्ञप्तिमा पनि सुन्न पाइएको यो राज्यसँग तपाईँहरूको माग के छन्? तपाईँहरूको ब्यानरमा चाहिँ मगरात सभ्यता भन्ने लेखिएको छ। सरकारको नेतृत्व चाहिँ आफ्नो सभ्यता माग्नेका विरुद्ध जातको राज्य हुन्छ भन्ने चाहिँ यो देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण तपाईँहरूले मगरात माग्दै गर्दाखेरि तपाईँहरूको प्रधानमन्त्रीसँग प्रमुख अतिथिसँग त्यो माग रहन्छ कि रहँदैन एउटा विषय। र अहिलेकै प्रधानमन्त्रीले तपाईँहरूकै समुदायको चाहिँ यो देशको पहिलो शहीद लखनलाई पनि उहाँले यो देशको पहिलो शहीद होइन भनेर सार्वजनिक कार्यक्रममा भन्नुभएको। त्यसमा पनि तपाईँहरूको समुदायबाट तपाईँहरूको यो संस्थाबाट चाहिँ त्यो खालको प्रतिरोधमूलक कार्यक्रम देखिएन। त्यही भएर चाहिँ यो कार्यक्रममा चाहिँ तपाईँको आउँदै गरेको प्रोग्राममा यस विषयमा गम्भीरताका साथ तपाईँले संस्थागत रूपमा चाहिँ प्रधानमन्त्रीलाई त्यो खालको डेलिगेसन त्यो खालको माग हुन्छ कि हुँदैन या जस्ट रमाइलो गर्ने खानपिन गर्ने नाचगान गर्ने मात्रै हुन्छ? अध्यक्षज्यूबाट म यसको चाहिँ बुदागत रूपमा अरू केही छ साथीहरूको अरू केही छ छैन होइन ल
प्रश्नको लागि पत्रकार मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु। खास गरी चाहिँ पहिलो कुरा त यहाँ भाषाको कुरा आएको छ। यो भाषा अहिले हाम्रो महासचिवले भने जस्तै यो राष्ट्रिय गानलाई चाहिँ हामीले 3वटा भाषामै हामीले चाहिँ क्रमशः चाहिँ हामीले यसलाई चाहिँ ट्रान्सलेट गर्ने अथवा यसलाई रूपान्तरण गर्ने चाहिँ हामीले अनुवाद गर्ने हाम्रो तयारी छ। हाम्रो चाहिँ मनबहादुर पुन, होमराज खपाङ्गे, त्यसपछि हाम्रो सूर्य पूर्व छाने लगायतको साथीहरू चाहिँ यसमा भाषाविदहरूसँग समन्वय गरेर लाग्दै हुनुहुन्छ। यो भाषा कुरा, यो गीत सम्बन्धी कुरा गर्न चाहन्छु भने बाँकी मातृभाषा अहिले चाहिँ मगर समाजभित्र 20,13,498 मगर समुदायको चाहिँ जनसङ्ख्या रहेको छ। करिब नेपालको जनसङ्ख्यामध्ये क्षेत्री पछि 52 पहाडिया 52 पछि मगर हो नेपालको जनसङ्ख्या हिसाबले। त्यस कारणले गर्दाखेरि यो समुदायमा चाहिँ मगर भाषा बोल्ने चाहिँ 20 लाख मगरमध्ये अनि मगर समाजभित्र चाहिँ अहिले चाहिँ हेऱ्यो भने चाहिँ 45% मगरहरूले मात्रै भाषा बोल्ने गर्छ भने बाँकी चाहिँ मगरहरू चाहिँ 55% मगरले भाषा बोल्ने गर्दैन। त्यस कारणले गर्दाखेरि पनि भाषा बोल्नको लागि चाहिँ भाषा बोलेपछि आफ्नो सभ्यता, आफ्नो चिनारी पहिचानको संरक्षण हुन्छ भन्ने कुरालाई हामीले उत्प्रेरित गरिरहेका छौँ, उत्साहित गरेका छौँ। र भाषा बोल्नेहरूलाई चाहिँ हामीले विभिन्न ठाउँहरूबाट हामीले प्रशंसा अथवा चाहिँ प्रेरणा हामीले प्रदान गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि भाषा चाहिँ हाम्रो मगर समाज समुदायभित्र अहिले बाजेले बोल्ने, बाउले बुझ्ने अनि नाति नातिनाले चाहिँ नबोल्ने, नबुझ्ने यो चाहिँ छ। यो नेपालको मगर भाषा मात्रै होइन, नेपालमा भएका सबै भाषाभाषीको यो चुनौती हो। त्यस कारण यसलाई च्यालेन्जलाई चिर्नको लागि नेपाल सरकारले छुट्टै नीति व्यवस्था गरेर अगाडि जानुपर्छ। त्यो कुरा पनि हाम्रो माघे सङ्क्रान्तिमा आउनु हुने नेपाल सरकारका प्रतिनिधिहरूसँग चाहिँ हाम्रो यो माग पनि रहेको छ। नेपाल सरकार यस सम्बन्धी ठोस नीति कार्यक्रम अगाडि बनाएर जाओस् भन्ने पनि हाम्रो रहेको छ। अर्को कुरा चाहिँ हाम्रो पत्रकार मित्रहरूले भने जस्तै अहिले हामीले चाहिँ खास गरी यो देश बहुजातीय देश भएको हुनाले, बहुसांस्कृतिक देश भएको हुनाले यसलाई चाहिँ हामी सबैको चाहिँ प्रतिबिम्ब हुने खालको चाहिँ राज्यको नीति कार्यक्रम योजनाहरू बन्नुपर्छ, बनाइनुपर्छ र यो बहुलतायुक्त समाज चाहिँ यो चाहिँ हुनुपर्छ भन्ने खालको कुरालाई चाहिँ नेपाल सरकारको नीति कार्यक्रममा ठोस रूपमा आएको छैन। त्यस कारणले गर्दा ठोस रूपमा आउनको लागि, ल्याउनको लागि पनि नेपाल सरकारलाई हामीले माग राख्ने गर्छौँ। र यसपटकको माघे सङ्क्रान्ति खास गरी एक आपसमा यो खुसीको दिन हो, सुखद दिन हो, मगर समुदायको नयाँ वर्षको दिन हो र यो नयाँ आयाम, नयाँ योजना, नयाँ नीति कार्यक्रम योजना बनाउने दिन भएको हुनाले यो दिन हामी माघे सङ्क्रान्तिको दिनमा चाहिँ कुनै जाति, समाज, समुदायप्रति चाहिँ कटाक्ष गर्ने, एक आपसमा चाहिँ गालीगलोज गर्ने भन्ने भन्दा पनि हामीले एउटा सुख साट्ने, शुभकामना आदान प्रदान गर्ने दिन भएको हुनाले हामीले सबैको सद्भाव, सबैको प्रगति, उन्नति हामी चाहन्छौँ। त्यस कारण त्यो कुरा भएको हुनाले हामीले यो माघे सङ्क्रान्तिमा बढी नै हाम्रो चाहिँ सद्भावपूर्ण चाहिँ हाम्रो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रहेको छ र यही अनुसार हामीले मनाइ नै छ। यद्यपि हाम्रा हरेक कार्यक्रममा चाहे लखन थापालाई प्रथम शहीद घोषणा गर्नको लागि चाहिँ 2051 सालदेखि नेपाल मगर सङ्घले निरन्तर रूपमा भनिसकेपछि 2056 सालमा आएपछि बल्ल तत्कालीन चाहिँ मन्त्री परिषदले शहीद घोषणा गर्यो। त्यसपछि लामो समयपछि पटक नेपाल मगर सङ्घले भनिसकेपछि 2072 साल असोज 3 गते आएपछि बल्ल प्रथम शहीद घोषणा गर्यो। त्यस कारणले गर्दाखेरि यो प्रथम शहीद घोषणा गर्दै गर्दाखेरि चाहिँ अब हामीले भनेको के भने लखन थापा मगर चाहिँ मगरलाई मरेको थिएन, उसले चाहिँ उसको ज्यान आहुति चाहिँ मगरको लागि भएको थिएन। नेपाली जनताको मुक्तिको लागि चाहिँ, नेपालको प्रजातन्त्र बहालीको लागि चाहिँ, नेपाली जनताको स्वतन्त्रता चाहिँ सामाजिक न्यायको लागि, नेपाली जनताको चाहिँ समग्र चाहिँ कल्याणको लागि चाहिँ उसले चाहिँ जाने राक्षसको विरुद्धमा चाहिँ आवाज उठाउँदाखेरि उनको हत्या गरिएको थियो। त्यसकारणले गर्दा लखन थापा मगर चाहिँ मगरको लागि उनले चाहिँ आन्दोलन गरेका थिएनन्, तर सम्पूर्ण नेपालीको लागि चाहिँ उनले चाहिँ मुक्तिको लागि, राणा शासनकोबाट मुक्तिको लागि चाहिँ उनले आन्दोलन गर्ने गरेर उनको हत्या गरियो। त्यसकारणले गर्दा नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट शहीद घोषणा गर्यो 56 सालमा र 2072 सालमा आइसकेपछि उहाँलाई चाहिँ प्रथम शहीद घोषणा गर्यो। त्यसकारणले गर्दाखेरि नेपाल सरकारका प्रधानमन्त्री, नेपाल सरकारका पूर्व प्रधानमन्त्रीज्यूहरू, नेपाल सरकारका सबै उच्च ओहदामा रहनुभएका चाहिँ नेतृत्वज्यूहरू चाहिँ विभिन्न पार्टीका नेताज्यूहरू उहाँहरू सबैले मन्त्री परिषदले गरेको निर्णयभन्दा बाहिर बोल्ने, त्यसको बर्खिलाफमा बोल्ने छुट कसैलाई पनि छैन। त्यसकारणले गर्दा म यहाँ सबैलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने मलाई लाग्छ अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कुन प्रसङ्गमा त्यो बोल्नुभयो, मन्त्री परिषदको बैठकबाट भएको निर्णय अनुसारै उहाँले चाहिँ
पछि बुझ्नुभयो होला भन्ने लाग्छ मलाई चाहिँ। त्यो किसिमले यदि उहाँहरूसँग हामीले त्यो विषयमा माघे सङ्क्रान्तिमा हामीले अनौपचारिक औपचारिकमा यो कुरा पनि राख्छौँ। त्यस कारणले गर्दाखेरि म यहाँहरू सबैलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने चाहिँ मगरको लागि मात्र नेपालको मुक्तिको लागि चाहिँ लडेका लखन थापा मगर को बारेमा गलत खालको प्रचारहरू नगरिदिनु सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने प्रथम सहित लखन थापा मगरले भनेर मात्रै नभइकन चाहिँ नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर भएको हुनाले उहाँलाई राष्ट्रिय विभूति घोषणा गर्नु पर्यो, उहाँको जीवनीलाई चाहिँ पाठ्यक्रममा ल्याउनु पर्यो। अनि शहीद दिवस चाहिँ फागुन 15 गते 16 गतेबाट नभइकन फागुन 2 गतेबाट शहीद दिवस मनाउनु पर्यो लगायतका थुप्रै कुराहरू चाहिँ हामीले सरकारलाई राखेका छौँ। त्यस कारणले गर्दाखेरि यो कुरा पनि सरकारले चाहिँ सुन्न जरुरी छ। यो यहाँहरूको पत्रकारिता अथवा मिडिया मार्फत पनि उहाँहरूले सुन्नुहुनेछ भन्ने आशा अपेक्षा गर्न चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, हाम्रो यो माघे सङ्क्रान्ति चाहिँ एक आपसमा सुख समृद्धि साट्ने पर्व भएको हुनाले यो दिनमा सकभर चाहिँ रातो पिरो हामी कोही पनि हुन चाहन्नौँ। तर सरकारले हाम्रो सदाशयतालाई, हाम्रो हार्दिकतालाई, हाम्रो चाहिँ संवेदनालाई चाहिँ फेरि गलत किसिमले बुझेर राज्य सत्ता नेपालका राजनीतिक पार्टीहरूले गलत किसिम बुझेर मगरलाई जे गर्दा पनि हुन्छ, जसो गर्दा नि हुन्छ, उनीहरूको आवाजहरू नसुन्दा नि हुन्छ, सम्बोधन नगर्दा नि हुन्छ भन्ने खालको चाहिँ कोही कतिबाट त्यो खालको नजर अथवा बुझाइ भयो भने त्यो गलत बुझाइ चाहिँ गलत हुनेछ। त्यस कारणले गर्दा सम्बन्धित सबैले समानता, सामाजिक न्याय र चाहिँ बहुलताको पक्षमा नेपालको नीति कार्यक्रम योजनाहरू बन्न जरुरी छ। त्यो चाहन्छौँ हामी नेपाली जनताहरूले। समग्र नेपाली जनताहरू चाहिँ नेपालको समृद्धि चाहने भएको हुनाले यही किसिमले नि यहाँहरू सबैले बुझिदिनु न र सम्बन्धित निकायले पनि बुझिदिनु न, यहाँहरू सबैलाई हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद।